दर्शकवृन्द यो टिटकको अर्को यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ र हामीले पछिल्लो समय यो बाढी पहिरो लगायतका विषयमा कुराकानीहरू उठाइराखेका छौँ भने बजेटका आगामी योजनाहरूका विषयमा पनि अब चालु आर्थिक वर्षका योजनाहरूका विषयमा पनि कुराकानीलाई निरन्तरता दिने गरेका छौँ र विषयवस्तुका आधारमा कस्तो रहन्छ तिनै विषयवस्तुको उठान गर्ने गरेका छौँ भने पछिल्लो समय कोभिडको अवस्था अझ बढ्दैछ त्यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख माया शर्मा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम। धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ? आराम छ। पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँको? पहिले सुरुदेखि नै भनौँ, अब सुरुदेखि नै जब हामी निर्वाचित भएर आयौँ धेरै जनताहरूले त्यहाँको समुदायले ठुलो आकाङ्क्षा थियो उहाँहरूको 20 वर्षसम्म स्थानीयमा जनप्रतिनिधि नहुनु, स्थानीय जनप्रतिनिधि विहीन भएकै कारणले होला उहाँहरूको ठुलो अपेक्षा। त्यो अपेक्षा लिएर हामी तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुखमा उहाँहरूले जिम्मेवारी दिनुभयो र त्यो जिम्मेवारी सम्हाल्दै आएकी छु। त्यो जिम्मेवारी सम्हालिराख्दाखेरि आफूलाई कस्तो पाउनु भएको छ? कस्ता कस्ता परिस्थितिहरू सिर्जना भएका छन्, जस्ता कतिपय चुनौतीहरू पनि छन् होला, त्यसको सामना कसरी गरिराख्नु भएको छ यहाँले? चुनौतीसँगै अवसर पनि हुन्छ भन्ने ठानेकी छु, किनभने हामीलाई जब चुनौती आउँछ त्यसैले अवसर पनि दिन्छ। काम गर्दै जाँदाखेरि स्वाभाविकै हो, मान्छेको के अरे आकाङ्क्षा धेरै छ, एकैचोटि हामीले अब 4 वर्षमा सबै कुरा पुरा हुन सक्दैन। यद्यपि हामीले जो बोलेका थियौँ, जो भनेका थियौँ, जो विपन्न हुनुहुन्थ्यो, जो गरिब हुनुहुन्थ्यो, जो हाम्रो रेखामुनि बस्नुभएको थियो र त्यो सँगसँगै सामाजिक अभियान त सामाजिक रूपमा उहाँहरूलाई अगाडि बढाउँदै लैङ्गिक मैत्री, बाल मैत्री, के अरे ज्येष्ठ नागरिक मैत्री, महिला मैत्री बनाउनको लागि र त्यो सँगसँगै पूर्वाधारको काममा हामी अगाडि बढेका छौँ तुलसीपुर उपमहानगरपालिका। जस्तो भनिन्छ नि, कतिपय हुन त सबैलाई सन्तुष्ट पार्न पनि सकिँदैन, होइन? धेरै इच्छा आकाङ्क्षा हुन्छ, मान्छेहरू एकदमै इच्छा आकाङ्क्षा भएको प्राणी हो पनि भनिन्छ। उहाँहरूका इच्छा आकाङ्क्षा अनुसार आफूले जो यो निर्वाचित हुनुभन्दा अगाडि गरिएका बाचाहरू थिए तिनीहरू चाहिँ आफूले चाहिँ पुरा गरे, उनीहरूको पुरा गर्न सके सकिनँ, कस्तो लाग्छ यहाँलाई? होइन, धेरै हदसम्म पुरा भएका छन्। अब जस्तो उदाहरणको निम्ति हामी जनप्रतिनिधि भयौँ, जनप्रतिनिधि हुँदा बित्तिकै पहिल्यै बैठकबाट हामीले जो महिला जो बालबालिका अस्पतालसम्म नि पुग्न सक्नुहुन्नथ्यो र अकालमै मृत्यु हुन्थ्यो, होइन, एउटा आमाको र बच्चाको स्याहार र सम्भार भनेर 5,000 रुपियाँ भत्ता भनेर उहाँहरूलाई सुरुवात गऱ्यौँ। त्यो सुरुवात गरेको हामी 3 वर्षमा कम्तीमा हामीसँग 150 जना मृत्युदर थियो त्यति बेला, र कोही पनि हामी अस्पतालमा नगएर घरमै मृत्यु हुन्थ्यो भने अब कम्तीमा त्यसको मापदण्ड अनुसार हामीले 4 पल्ट अनिवार्य चेक गर्नुपर्ने, होइन, अनिवार्य रूपले हस्पिटलमा बच्चा जन्माउनु पर्ने भएकै कारणले अहिले हामीसँग मृत्यु दर पनि घटेको छ, शून्यमा झारेका छौँ। अब यो हाम्रो लागि र हाम्रो आम नागरिक जो आमा र बच्चाको लागि पनि उपलब्ध हो। त्यस्तै गरिकन हामीले जाने बेलामा एउटा चुने घरमा एउटा बच्चालाई सारेर वरपर गरिरहेका थियौँ, उहाँहरूलाई जस्ता पाता सुरक्षा मेयर आवास भनेर निर्णय गऱ्यौँ। त्यो निर्णयले हामीले अहिले तुलसीपुर उपमहानगरपालिकाले सुरु गरेको अभियानलाई हाम्रो देशैभरि हाम्रो केन्द्रीय सरकारले पनि त्यो अवलम्बन लिएर अहिले केन्द्र सरकारबाट पनि त्यो नीति ल्याएर देशैभरि सुरु गरिरहनु भएको छ। यस्तै उदाहरणहरू हामीसँग धेरै छन्, होइन, स्मार्ट छोरीको कुरा गरेका छौँ, कम्तीमा पनि अब छोरी जन्मियो भने कसैले हेला गर्नु पर्दैन, छोरी जन्मियो भने ऊ आफू स्मार्ट बन्नको लागि धेरै मापदण्डहरू उसले तयार पार्नुपर्छ। ऊ जन्मियो भनेपछि कम्तीमा 35 दिनभित्र उसले आफ्नो जन्म दर्ता गराइसक्यो भने उसको खाता खोलेर, होइन, के अरे तुलसीपुर उपमहानगरपालिकाले 100 रुपियाँ भत्ता राखिदिएका छौँ, होइन, अब यो सुरुवात गरेका छौँ र 20 वर्ष पारी बिहेबारी हामी कहाँ तथ्याङ्कको आधारमा पनि धेरै बहुविवाह बालविवाह हामीसँग छ। त्यसको एउटा मुख्य कारण भनेको पनि छोरीहरू स्मार्ट नभएर
उमेर नपुगेर बिहे गर्नु नै हो भन्ने कुरालाई मध्यनजर गरेर हामी तुलसीपुर उपमहानगरपालिकाले एउटा स्मार्ट छोरीको खाका ल्याएका छौँ. कम्तीमा पनि 20 वर्ष पारी बिहेबारी भन्ने सुरुवात गरेका छौँ. यसले पनि आम नागरिकलाई अब महिला भएर जन्मिँदाखेरि गर्व हुन्छ, छोरी जन्मियो भनेपछि गर्व हुन्छ, किन खुसियाली हुन्छ भन्ने कुराहरू पनि हामीले तुलसीपुर उपमहानगर जस्तो स्मार्ट छोरीको कुरा गरेर स्मार्ट छोरी अभियान यो कार्यक्रमका कुराहरू गरिराख्दाखेरि यो स्मार्ट छोरी जुन 20 वर्ष पछि मात्र उहाँहरूले यो सुविधाहरू पाउनुहुन्छ होइन, जुन अहिले उपमहानगरले गरिराखेको छ त्यसका मापदण्डहरू चाहिँ के छन्, जस्तो के कुराहरू गर्दाखेरि चाहिँ 20 वर्ष पारी भन्ने पनि हुँदैन. अब जस्तो उसको पटक पटक स्वास्थ्यको चेक हुन्छ होइन. अब जस्तो पहिले त सुरुमा 5 वर्ष त लगातार भयो होइन, त्यस पछाडि 8 वर्ष 10 वर्ष उसको शारीरिक कुन स्मार्ट वृद्धि विकासमा कतिको असर गरेको छ होइन. त्यो गर्दाखेरि के हुन्छ भने अलिकति वृद्धि विकास नहुँदा बित्तिकै समयमा थाहा हुन्छ र उपचारको क्रममा पनि जाने हुन्छ. र कुनै कारणले घरमा हुन्छ नि पढ्न नपाएर पैसा नभएर बुवा आमा आफ्नो अभिभावकको कुनै बेला मृत्यु भयो भने पनि त्यस बेला पढ्ने अवसर हुँदैन. त्यो अवसर नहुने बेला त्यो आफूले राखेको पैसा निकालेर पढ्ने अवसर पनि मिल्छ. त्यो 20 वर्ष पारी भन्ने मात्रै होइन होइन, आफ्नो समस्या होइन र आफूलाई परेको बेलामा पढ्नको निम्ति शिक्षाको निम्ति उसले त्यो पैसा समयमा निकाल्नु पनि पाउँछ र बिहेबारी भइसक्यो भने यदि त्यो पैसा बच्यो भने पनि खातामा रह्यो भने 20 वर्ष पारी बिहे गर्यो भने 20 वर्ष पारी बिहेबारी भन्छ. बिहे गरे पनि पैसा निकालेर केही व्यवसाय होइन आत्मनिर्भर बन्नको निम्ति केही गर्छु भन्न पाइयो होइन, मैले धेरै पढ्छु अझै होइन राम्रो विषय पढ्न लाग्छु मलाई पैसा पुगेको छैन भनेपछि पनि त्यो पैसा निकालेर पढ्न पाइयो. जस्तो हरेक महिना 100 रुपियाँ राखिदिने होइन, हरेक महिना 100 रुपियाँ राख्ने गरेका छौँ. अस्ति भर्खर हाम्रो नगरसभाले अब त्यसलाई दोब्बर गराइदिएका छौँ. अब यो श्रावणदेखि 200 रुपियाँ सुरुवात गरेका छौँ. जस्तै यी त स्मार्ट छोरीका कुराहरू भयो होइन, थुप्रै यस्ता योजनाहरू छन् जुन उपमहानगरले गरिराखेको पनि छ, अझै गर्ने क्रममा पनि छ. जस्तो भौतिक निर्माणका कुराहरू होला नि, पूर्वाधार निर्माणका कुराहरूमा कतिको प्रगति गरेको छ, कतिको चाहिँ त्यो चलायमान बनाएको छ, के छ? तुलसीपुर उपमहानगरपालिकाले सायद देशकै नमुनाको रूपमा काम गरेको छ. किन भन्नुहुन्छ भने हामीले स्वास्थ्य चौकीहरू हामीसँग थिएनन्, भवनहरू थिएनन्, हामीले स्वास्थ्य चौकीका भवनहरू 19 वडामा तय गरिराखेका छौँ. केही प्रक्रियामा छन् भने केही निर्माण भइसकेका छन्. हामीसँग नयाँ संरचनाका कारणले हामीसँग वडा कार्यालयहरू थिएनन्, वडा कार्यालयहरू पनि हामी लगभग सबै सकेका छौँ. एउटा 19 नम्बरको वडा कार्यालय चाहिँ अब हामी सुरुवातमा छौँ, प्रक्रियामा छौँ. नत्र भने हामीले वडा भवनहरू बनाइसकेका छौँ, स्वास्थ्य चौकी बनाइसकेका छौँ होइन, बाटाहरू पूर्वाधारहरू बनाएका छौँ र हामीले मेट्रो कलेज जो अब बहुप्राविधिक विद्यालय को सुरुवात भएको छ, पूर्वाधारको सुरुवात भएको छ, सायद अब तुरुन्तै निम्जिन्छ होला होइन, र त्यसमा 4-5 विषय पढाइ पनि सुरु भइराखेको छ. त्यसै गरिकन यो कोरोनाको महामारीलाई, विपदको महामारीलाई सम्झेर सबैभन्दा स्वास्थ्य नै ठुलो हो, त्यहाँको नागरिकलाई बचाउनुपर्छ भनेर मेट्रो अस्पताल हामीले तयार गरेका छौँ. यो दोस्रो लहरको महामारी आयो भन्दा बित्तिकै हामीले एकै हप्तामा पूर्वाधार त तयार गरिराखेका थियौँ, गर्न लागेका थियौँ. सायद कोभिड नआएको भए बिस्तारै हुन्थ्यो होला, तर हामी एक हप्तामा मेर्साब आफै त्यहाँ बसेर होइन, हामी सबै त्यहाँ बसेर डटेर हामीले अस्पताल निर्माण गरेका छौँ. हामीसँग 50 शैयाको अस्पताल अहिले पनि छ र कोभिडका बिरामीहरू अहिले पनि हुनुहुन्छ. धेरै पूर्वाधारको बाटो पूर्वाधारतिर जाने हो भने हामी 5 वर्षको योजना 25 वर्षको रणनीति होइन हामीले ल्याइसकेका छौँ. अब त्यसले पनि हामीलाई के हुन्छ भनेपछि 5 वर्ष हामीले के गऱ्यौँ होइन, के गर्ने छ र अब 25 वर्षपछि हाम्रो तुलसीपुर कस्तो हुन्छ, हाम्रो तुलसीपुर राम्रो तुलसीपुर सबैको तुलसीपुर सधैँको तुलसीपुर भन्ने एउटा अभियानसहित हामीले लागेका छौँ. त्यसैले हामी पनि गर्व गरेका छौँ, हामीले गरेको काम राम्रो गरेका छौँ होइन. यो एउटो मात्रै पूर्वाधार मात्रै होइन, सबैलाई समेटेर लैजाने, सबैलाई सुरुवात गर्ने, बाल श्रम मुक्त घोषणा हामीले 6 नम्बर वडा गरिसकेका छौँ. अहिले पनि 2 नम्बर 1 नम्बर 17 नम्बर 18 नम्बर हाम्रो प्रक्रिया
सुरु छ अब यही भदौकै महिना हामीले यिनी तीन चारवटा वडामा केले बाल श्रम मुक्त गर्दै छौ त्यस्तो बाल श्रम मुक्त भयो जुन मुक्त त गर्नु भयो हैन मुक्त गरेको मुक्त भएको अवस्था छ कि छैन कतिपय ठाउँमा हैन त्यसको मुक्त चाहिँ भएको हुन्छ तर पूर्ण रूपमा नै त्यो सकिएको छैन त्यसको अनुगमन छ अब जस्तो हामीले त्यो प्रचार प्रसार हैन अनि हामी अनुगमन जाने अब त्यहाँको सम्पूर्ण अब जस्तो यातायात छ उद्योग वाणिज्य संघ छ व्यापार छ हैन होटल अब सबै सबैलाई दिएर पटक पटक छलफल गरेका छौं हैन निर्णय गरिसकेर मुक्त गरिसकेपछि पनि लौहै तपाईहरुले कुनै पनि ठाउँमा बाल श्रम लगाउनु भयो भनेपछि बाल श्रम हैन लगाउने त्यो जो संस्था हो त्यो पनि कारबाहीको भागीदार हुन्छ भनेर यस्तो कुराहरू गरेका छम अब हाम्रै त्यहीकै त हुँदैन अब कतिपय बेला इन्डियाबाट आउने हैन हाम्रो नजिक छिमेकी इन्डिया भएकै कारणले इन्डियाबाट आउने र अब हुन्छ नि अरु ठाउँहरुमा काम गर्ने अब त्यो त छ तर थाहा पाउँदाबित्तिकै उसको त्यो व्यापार उद्योग गर्नेहरुको जस्तो ग्रीनमा धेरै भेटिनुहुन्छ इटा भट्टामा धेरै भेटिनुहुन्छ अब त्यो पनि बाल श्रम छ कि छैन भनेर सोध्दाखेरि के छ भने परिवारै आको छ के हैन परिवारै आको छ श्रीमान श्रीमती त अब काममा लागेकै छन् तर रहेको बच्चाबच्चीले पनि अब त्यो सहयोग गर्ने कहिले इटा बोक्न गई जाने कहिले केही गर्ने अब त्यस्तो पनि छ हैन हाम्रो दाङमा जस्तो मैले थोरै यही बाल श्रमकै कुरा गर्न जोड्न चाहे जस्तो हामीले बाल श्रम मुक्त घोषणा गर्यौ हैन कतिपय वडाहरू घोषणा गर्यौ तर उनीहरूलाई पुनर्स्थापित हुन्छ नि केही अभाव अप्ठ्यारोकै कारण त उनीहरू त्यो काम गर्न पुगेका हुन्छन् तिनीहरूको पुनरुत्थान तथा तिनीहरूलाई व्यवस्थित गर्न चाहिँ के प्रयास गरिराखेको छ त हैन अब हामीले जस्तो घर परिवारमा मिलन गराउने हैन उहाँहरूलाई अब पढ्ने नै छैन अब बाल भनेको विद्यालय जाने हो विद्यालय जाने बाल बालिकाहरू विद्यालयबाट वञ्चित भएर काममा लाग्ने होइन त्यसै बाल श्रम गर्ने होइन भन्ने जो नेपाल सरकारको उद्देश्य छ र हाम्रो पनि त्यही उद्देश्यका साथ हामीले प्रत्येक त्यो ठाउँमा अब हाम्रै ठाउँमा छ भने हामीले त्यो अभिभावकलाई बोलाएर विद्यालयमा नाम लेखाइदिएर उहाँको ड्रेस कापी कलम के छ हैन केही दिएर पनि हामीले अहिलेसम्म नै गरिराखेका छौँ हैन हामीदेखि बाहिर छ भनेपछि त्यो परिवारमा मिलन गराइदिने त्यो परिवारमा मिलाएर त्यहाँको स्थानीयसँग पनि कोर्डिनेसन गरिदिने हैन पढ्न चाहन्छ कि अलि ठुलो भएर कुनै सिप सिक्न चाहन्छ कि हैन उसले केही सिप सिकेर पनि त आर्थिक रूपमा सम्पन्न हुन सक्छ भोलि कुनै न कुनै गर्न सक्छ भनेर त्यतातिर पनि हामी लागेका छौँ जस्तो थोरै कोरोनाको विषयमा कुराकानी गरौँ जस्तो यो कोरोना कोभिडको प्रभाव त सबै विश्वभरि नै रहेको छ होइन दाङ मात्रै अछुतो उपमहानगरपालिका अछुतो रहने अवस्था त रहँदैन तर त्यसको त्यो जुन कोभिडको प्रभाव रहिराख्दाखेरि त्यसको अवस्था कस्तो रह्यो त्यसको चुनौती कस्तो रह्यो यो तुलसीपुर उपमहानगरपालिकालाई एक बेला यो दोस्रो लहर जब आयो आउँदा बित्तिकै हामीले कसैले कल्पना पनि गरेको थिएन होइन पहिलो लहर हामीले भोगिसकेका थियौँ पहिलोमा त के भयो भने हामीले दसवटा क्वारेन्टाइन त्यो नगरपालिकाले नै गराएका थियौँ आफैले बाहिरबाट आउने जो व्यक्ति हुनुहुन्थ्यो त्यहाँ राखेका थियौँ होइन अनि कुनै पनि टोल समाजमा जानुभयो भने हामीले अब एउटा प्रचार सञ्चारको माध्यम लगाएका थियौँ त्यहाँ हाम्रो स्वास्थ्य कर्मी वडा अध्यक्षहरूको एउटा टिम थियो होइन जो टिम थियो अहिले पनि छ हाम्रो होइन व्यवस्था के अरे विपद व्यवस्थापन भनेर त्यो टिमले त्यहाँ वडामा जाँदा बित्तिकै सबैलाई सचेत बनाइसक्नु भएको थियो र त्यो टोलमा समेत एउटा मान्छे गयो भने हामीलाई जानकारी हुनुहुन्थ्यो लौ फलाना ठाउँबाट आउनु भएको थियो भन्ने थियो तर दोस्रो लहरमा हाम्रो त्यो सबै नेपाल सरकार केन्द्रीय सरकार होइन अब पर्दैन कि अब कोरोना गयो कि भन्ने भावना भयो र हामी सबै आफ्नो तरिकाले लाग्यौँ त्यो लाग्दा बित्तिकै हामीलाई दोस्रो लहर जब आयो हामी सबै आत्त्यौँ कतिपय त आत्तिनु भयो होइन किनभने एकैचोटि आउँदाखेरि यति भया भयो आयो कि कुरै नगरौँ त्यति बेला त होइन अहिले पनि सम्झिँदाखेरि मुड मन झसङ्ग हुन्छ एउटै बेलझुन्नीमै राख्दा बेलझुन्नीमै आठवटा लास छन् लासमाथि लास छ होइन एउटा लासको अर्को लास नचिनिने अवस्था छ नाम अलिकति फरक परेको छ उही नाम छ भनेपछि पनि होइन त्यस्तो अवस्थामा हामी सबै त्रास त्रास भयौँ तर पनि तुलसीपुर उपमहानगरपालिकाले एउटा हिम्मतका साथ हाम्रो मेयर साहब जो भिजन हुनुहुन्छ अब नेपालकै नमुनाको रूपमा काम गर्नुभएको छ उहाँ आएर आफै हस्पिटल बस्नुभयो र हामीले 1000 मेरो सहयोग एक सिलिन्डरलाई 1000 भन्ने
अभियान पदम पोखरेलले मैले लिन्छु यो भन्नुभयो त्यो एउटा युवा जाग्यो युवाले प्रत्येक सिलिन्डर कसको घरमा कति छ भन्नाले अब कुन कुन ठाउँमा छ भनेर त्यो सिलिन्डर पनि ल्याउने अनि त्यो भराउने अनि प्रत्येक घरमा त्यति बेला सिलिन्डर अक्सिजन नभएको व्यक्तिलाई त्यो घर घर पुर्याउने काम एउटा टिमले गर्यो एउटा ग्रीन फाउन्डेसन एउटा युवा मेरो साहबले अब यो सबै सञ्जालहरू गराउनु भयो मनोपरामर्श केन्द्र नगरपालिकामा त्यो गठन भयो होइन को को ठाउँमा के अरे कोभिड लागेको हुनुहुन्छ त्यो ठाउँ ठाउँ घर घर पुग्ने भयो र हाम्रो स्वास्थ्य वडाको के अरे स्वास्थ्य चौकी अनि वडा कार्यालयका जनप्रतिनिधिहरू त्यहाँको कर्मचारीहरू को एउटा टिम बन्यो त्यो टिमले गर्दाखेरि प्रत्येक घर घर पुग्ने घर घरको अवस्था कस्तो छ भन्ने र अलि बढी भयो भने हस्पिटलसम्म नि पुर्याउने त्यो सबै काम गऱ्यौँ त्यति बेला अब एम्बुलेन्सहरूले पनि नमान्ने महँगो लिने अटोहरू पनि नजाने भावनाले हामीले कतिपय हाम्रा एम्बुलेन्सहरूले पुगेनन् र हामीलाई लासै व्यवस्थापन गर्न पनि गाह्रो भयो किनभने पछि धेरै महँगो पनि हुँदो रहेछ अब पिपीदेखि लिएर गाडीदेखि लिएर होइन अब जनरल कर्नललाई पनि लग्नुपर्ने स्वास्थ्यकोलाई पनि लग्नुपर्ने होइन अब त्यहाँ सुरक्षाकर्मीहरू पनि जानुपर्ने एउटो लासको निम्ति नगरपालिकाले व्यवस्थापन गर्दाखेरि 100,000-1,50,000 नै पनि खर्च हुँदो रहेछ तर हामीले त्यो आँट र हिम्मतका साथ हामीले त्यो काम गऱ्यौँ जो काम त्यस्तो महामारीको बेलामा पनि गरेको हुनाले अहिले हामीसँग ढुक्कसँग भन्न सक्छौँ हामी ढुक्कसँग त्यस्तो महामारीको बेलामा पनि एउटा अभियानसहित हामी सबै नगरपालिकाका सङ्घ संस्था उद्योग वाणिज्य सङ्घ समाजसेवी बुद्धिजीवी सबैको सहयोगले हामीले त्यो ठाउँमा तुलसीपुर उपमहानगरपालिकामा यस्तो महामारीका बेलामा पनि जे सक्यौँ जति सक्यौँ त्यो भयावह स्थितिमा पनि उहाँहरूलाई मनोबलबाट ढुक्क हुने वातावरण गराउन सक्यौँ भन्ने कुरा अब हामीलाई तुलसीपुर सहभागिता सह समूहमा गर्दाखेरि अझ सहजता हुँदो रहेछ भन्ने होइन त्यो त समूह एक्लै गर्न सकिँदैन होइन एक्लै गर्न त हामी कसैले पनि गर्छौँ भनेर गर्न सक्दैनौँ एउटा टिम चाहिन्छ होइन यस्तो टिम छ तुलसीपुर उपमहानगरपालिका अहिले पनि हामीलाई गर्व लाग्छ कि हाम्रो मेयर साहबले सबैसँग सम्पर्क गर्ने आर्थिक रूपले पनि हामीले नगरपालिकाले हालेको एउटा कोषलाई सबैले आफ्नो सक्दो सहयोग त्यो कोषमा राखिदिनु भएको छ होइन सबैले गर्नुपर्छ भन्ने एउटा भावना जागेको छ र त्यो भावनाले हामी मात्रै होइन नगरपालिका मात्रै होइन हाम्रो पनि दायित्व छ हाम्रो पनि जिम्मेवारी छ भनेर तुलसीपुर उपमहानगरपालिकाका त्यहाँको समाजसेवी त्यहाँको बुद्धिजीवी त्यहाँको सङ्घ संस्थाहरू सबै हामी वडाका जनप्रतिनिधिहरू वडाका कर्मचारीहरू स्वास्थ्य कर्मीहरू प्रहरीहरू यो सबैको साथ र सहयोगले नै हामीले तुलसीपुर उपमहानगरपालिकामा त्यति गर्न सकेका हौँ त्यही कारण नै तुलसीपुर उपमहानगरपालिका एक नमुना जस्तै पनि हजुर त्यही हो किनभने मेयर साहबको भिजन छ क्या एउटा रातभरि उहाँले सपना देखा चाहिँ एउटा कल्पना गर्नुहुन्छ अनि सबैलाई बोलाउनुहुन्छ हामी सबैलाई बोलाउनुहुन्छ अनि के गर्ने यो गर्न लाग्दा के हुन्छ भन्नुहुन्छ त्यो कारणले पनि अब हामीले एउटा मेयर साहबको नेतृत्वमा सबै तुलसीपुर उपमहानगरपालिका कार्यपालिका के अरे जन कर्मचारी सँगसँगै हाम्रो उद्योग सबै सङ्घ संस्थाहरू समाजसेवीहरू बुद्धिजीवीहरू अब स्वत सबै त्योमा आउनुहुन्छ आह्वान गर्नुहुन्छ अनि आउनुभयो भने छलफल गरेर हुन्छ भनेर त्यसरी अगाडि जान्छौँ जस्तो पहिलो चरणको सिकाइबाट केही कुरा सिकियो होइन दोस्रो लहर आउँदाखेरि अझ बढे मृत्युदर अझ बढी भयो सङ्क्रमित पनि त्यसरी नै थपिए होइन अक्सिजनका अभाव भए थुप्रै कुराहरू अभाव भयो नि त जस्तो अब फेरि तेस्रो लहर आउने असोसम्म नै आउने भनेर विज्ञहरू चिकित्सकहरूले भनिराख्नु भएको छ रिसर्चरहरूले त्यो अनुसन्धानका आधारमा भनिराख्नु भएको छ त्यसको तयारीको अवस्था कस्तो छ हामी यही तयारीमा जुटेका छौँ अस्ति भर्खर पनि मिटिङ भयो हिजो मैले फेसबुकमा हेरेको छु प्रादेशिक अस्पतालको सिडिओ साहबहरूको नेतृत्वमा त्यो पनि तयार छ अब हामीलाई हिजोको विगतको जस्तो अक्सिजनको अभाव नहोस् होइन हामी प्राइभेट हस्पिटललाई पनि सबैलाई बोलाएर एक चरण दुई चरण तिन चरण हामीले कुरा गरिसकेका छौँ अब तपाईँहरूले जस्तो बालबालिकाको कुरो आछ
बालबालिकाको पनि हाम्रो मेट्रो अस्पतालमा पनि हामीले जस्तो तीनटा के रे डाक्टरहरू राख्या छौ भनेपछि अब दुईवटा कम्तीमा बालबालिका विशेषज्ञ हामीले राख्नु पर्छ भनेर त्यो पनि मिटिङले हामीले तयार पारेको छौ बढी प्रभावितलाई बालबालिका हुन्छ हैन त्यही भने आउनाले अब बालबालिको हाम्रो प्रादेशिक अस्पतालमा पनि हामी त्यो तयार गरेका छौ हामीले आईसीयू भवन हामी नगरपालिकाले नै के प्रादेशिक अस्पतालको भवन बनाउन लागेका छौ त्यो छिटो छिटो भनेर हामीले ठेकदारलाई अस्ति भर्खर मैले पनि आफै फोन गरेर प्रादेशिक अस्पतालबाट आथ्यो मेरसाब हुनुहुन्थ्यो मैले आफै पनि फोन गरेर लौ छिटो है भनेर त्यो सुरुवात गरेका छौँ ठेकदारलाई आफै बोलाउने होइन आफै त्यो भवन छिटो तयार गरिदिनुहोस् भनेर भनेका छौँ त्यसले गर्दाखेरि प्रादेशिक अस्पताल अब कोरोनाको अस्पताल हामीसँग बेलझुन्नी पनि छ हामीसँग प्रादेशिक अस्पताल तुलसीपुर पनि छ र हामीले नगरको अस्पताल हामीले मेट्रो अस्पताल भनेर हामीले नगरको एउटा दोघर्रेमा राखे स्थापना गरेका छौँ त्यसले गर्दाखेरि अब आउने तयारी हामीले गर्दैछौँ किनभने अब किनभने गर्दैछौँ गर्दैछौँ भन्दाखेरि कुन बेला आउँछ हामीलाई त थाहा हुँदैन होइन त्यस कारणले पूर्व तयारी गर्नुपर्छ भनेर हामी त्योतिर जुटिराखेका छौँ जस्तो कोभिडले अहिले शैक्षिक क्षेत्र थोरै शिक्षाका कुरा पनि गरौँ जस्तो बालबालिकाहरू अहिले स्कुल जान पाउनु भएको छैन जस्तो यो सामूहिक उपस्थिति हुन सकिने अवस्था पनि छैन नि त यो अवस्थाले गर्दाखेरि उहाँहरूको शैक्षिक गतिविधिहरू पनि रोकिएको छ यो शैक्षिक क्यालेन्डरहरूमा पनि अझ प्रभावित भएको छ पनि भनिएको छ सो त्यस क्षेत्रका यो उपमहानगरपालिकाले तुलसीपुर उपमहानगरपालिकाले जुन बालबालिकाको शैक्षिक अवस्था तल खस्किन नपरोस् भनेर के कस्ता गतिविधिहरू के कस्ता वैकल्पिक माध्यमहरू प्रयोग गरेर उनीहरूलाई चाहिँ सुसूचित गर्ने काम गरिराखेको छ तुलसीपुर उपमहानगरपालिकाले शिक्षातर्फ पनि हाम्रो धेरै सिकाइहरू भए होइन किनभने कोभिडका कारणले केही न केही एक्टिभिटी चाहिँ गर्नुपर्छ भनेर हामी अब जस्तो टोल टोलमा गएर सिकाइ कार्यक्रम पनि भयो हाम्रो रेडियोबाट पनि अब भाइ बहिनीसँग जोडिने कामहरू भयो अनि हामीले के अरे नेतृत्व विकास गर्नको निम्ति क्षमता विकास गर्नको निम्ति अनलाइनबाट पनि अब हाजिरी जोगा प्रतियोगिता गरायौँ अनि यो चित्रकला हरू पनि गरायौँ होइन अब यस्ता कामहरू हामीले धेरै कामहरू गरेका छौँ तर धेरै कामहरू गर्दा पनि के हुन्छ भने अब अनलाइनबाट अब पढाउँदाखेरि होइन अरू कामहरू गर्दाखेरि पनि जो विद्यालय पुग्छ नि त्यो पुग्ने जस्तो हुँदो रहेनछ अनुभवमा होइन जो प्रत्यक्ष बालबालिका विद्यालय झोला लिएर जान्छ साथीभाइसँग घुलमेल गर्छ सरले पढाएको डाइरेक्टर सुन्छ अनि आउँछ उसलाई के अरे होमवर्क छ भन्ने हुन्छ होइन होमवर्क मैले होमवर्क गर्नु छ भन्ने छ मलाई भोक लाग्यो भन्नु छ त्यो कारणले पनि धेरै बालबालिकाहरू गर्न त हामीले धेरै कामहरू एक्टिभिटी गरेका छौँ तर पनि यसको प्रभाव चाहिँ कोभिडको प्रभाव बालबालिकालाई सबैभन्दा धेरै परेको छ मलाई हामीलाई आफैलाई लागेको छ तर अब हामीले चाहिँ सिकाइहरू धेरै गरेका छौँ तुलसीपुर उपमहानगरपालिकामा अब हाम्रो मात्रै समस्या होइन केही न केही बालबालिकालाई गराउनु पर्छ विद्यालयको होइन उनीहरूलाई खाली बस्न दिनु हुँदैन भन्ने सोचका आधारमा हामीले त्यो शिक्षातर्फ पनि धेरै कामहरू गरेका छौँ फेरि जस्तो अनलाइनको कुरा गर्नुभयो नि यहाँले जस्तो सबैलाई अनलाइनको पहुँच नपुग्न सक्ने पनि अवस्था हुनसक्छ सबै क्षेत्रतिर अनलाइन यो इन्टरनेटको सुविधा छ भन्ने अवस्था पनि छैन त्यस्ता भएका ती बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ तिनीहरूको वृद्धि विकासमा चाहिँ तिनीहरूको क्षमता अभिवृद्धिमा चाहिँ कस्ता प्रयासहरू गरिराख्नु भएको छ के काम अब यस्तै कोभिड भयो भनेपछि हामीले एउटा सोच गरेका छौँ प्रत्येक विद्यालयमा त्यहाँ अनिवार्य रूपले नेट जोडिदिने होइन त्यो भयो भनेपछि कम्तीमा त्यो बाहिरै बसेर भए पनि कुनै बेला बसेर भए पनि दिने र अत्यन्त पहुँच नभएको जो हुनुहुन्छ नि उहाँलाई मोबाइलसम्म नै दिन सकिन्छ कि भन्ने अस्ति भर्खर बैठकमा छलफल भएको छ अब त्यो पनि कति सम्भव छ होइन अब त्यो सम्भवका कुरा हुन् त्यो पनि र अब आगामी दिनहरूमा पनि हामीले अब शिक्षासँग विज्ञहरूसँग बसेर छलफल गरिराखेका छौँ होइन अब यसलाई कसरी लैजाने हामीले त टोल टोलमा पनि गयौँ होइन अब टोल टोलमा पनि गएको छौँ नगएको पनि होइन
अब त्यो धे अनलाइनबाट पनि अब सबैको पहुँच पुग्दैन यो पनि सिकाइ भयो हाम्रो होइन आउँदैन नि त पहुँचै छैन नि त होइन त्यो पहुँच नभएकै कारणले उहाँहरू पनि आउनु भएन अब यो भोलिको दिनको तयारी गर्दैछौँ अब मेसापसँगै अस्ति पनि एउटा बैठक थियो बस्नु भएको थियो अब यो विज्ञ सरहरूसँग बसेर होइन अब यसलाई अझ प्रभावकारी पार्नको निम्ति विद्यालयलाई कसरी जाने हाम्रा धेरै सिकाइहरू त भए तर त्यो सिकाइ खासै उपलब्धिमा गएनन् उपलब्धि भएनन् अब जो हुनुपर्ने थियो केही सोचे अनुसार अब केही त भए होइन त्यतिकै बस्नुभन्दा पनि उहाँहरू अब चित्रकला माध्यमबाट आउनुभएको छ होइन हाजिरी जवाबबाट आउनुभएको छ अनि अरू एक्टिभिटी कार्यक्रमहरू गरेर आउनुभएको छ अनि त्यो बच्चा सानसानो बच्चा बच्चीलाई पनि अब के अरे टोल टोलमा गएर त्यो सिकाइ कार्यक्रम पनि भयो अब त्यो हुँदाखेरि पनि जो हामीले भने जति सोचे जति त्यो हुन सकेको छैन थोरै जस्तो स्वरोजगारीका कुराहरू रोजगारीका कुराहरू पनि जोडौँ जस्तो कोभिडले थुप्रैजनाको रोजगारी पनि गुम्यो होइन जस्तो अझ बढी प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्तिहरूको रोजगारी गुमेको छ उनीहरूलाई स्वरोजगार बनाउन कस्ता कार्यक्रमहरू चाहिँ यहाँले लागू गर्नुभएको छ या उनीहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने योजनाहरूका साथ काम गरिराख्नु भएको छ हामीले विभिन्न तहबाट गरेका छौँ होइन हामीले आफै तुलसीपुर उपमहानगरपालिकालाई पनि त्यस्तो युवाहरू होइन महिलाहरू उहाँहरूले के चाहनुहुन्छ पहिला त होइन उहाँहरूको के रोजाइ छ अब त्यतातिर लागेका छौँ पहिला त सिप सिकाउनु पर्यो होइन उहाँहरूलाई त्यो सिप सिकिसकेपछि अब केही न केही उहाँहरूलाई सामग्री दिएर आर्थिक रूपमा उहाँहरू सम्पन्न हुनको निम्ति केही न केही व्यवसाय गर्नको निम्ति भनेर हामीले जस्तो हामीले आफैले पनि ठाउँ ठाउँमा अब जस्तो कतिपय महिला दिदीबहिनीहरूले हामी त चप्पल बनाउँछौँ भन्नुभयो होइन तालिम लिनुभयो चप्पल बनाउन सुरु गरिरहनु भएको छ अब ठाउँ हेरेर हाम्रो दाङमा धेरै चौधरी बस्ती चौधरी ठाउँ छ होइन र अरू पनि हुनुहुन्छ ढकियाहरू बिन्ने होइन उहाँहरूले त्यो तालिम सिकेर हामीले उहाँहरूलाई केही न केही बिउ र पुँजी भनौँ होइन उहाँहरूको सामग्रीको निम्ति त्यो तयार गरेका छौँ अनि हामीसँग एकदम कम खर्चिलोमा थाकलको ब्यागहरू पर्सहरू होइन महिलाहरूको लागि किनभने घरमै बसेको महिला दिदीबहिनीले पनि अब केही न केही गर्नुपर्छ है महिलाहरू अगाडि बढ्नको निम्ति सामाजिक रूपमा आर्थिक रूपमा सम्पन्न नभएर हामी अगाडि बढ्न सक्दैनौँ समावेशी हुन सक्दैनौँ सामाजिक काम गर्न सक्दैनौँ भन्ने उद्देश्यका साथ थाकलको अहिले त अब तत्कालै हामी यहीँ बर्दियाबाट लगेर गयौँ तर हाम्रो जङ्गलमा पनि प्रशस्त छ त्यो थाकल होइन थाकलबाट ब्याग पर्स अब क्यापहरू बनाएर त्यो सुरुवात गरेका छौँ अनि त्यस्तै गरिकन होजेरी मिस पहिला पहिलो वर्ष हामी हातबाट होजेरी गरायौँ तर हातबाट अब यो समय र परिस्थितिले त्यो हुँदो रहेनछ भनेर लामो समय लाग्ने भावनाले मिसिनबाट नै होजेरी तालिमहरू गराएर एउटा महिलाहरूलाई सशक्त गराएर उहाँहरूलाई मिसिन सहितको उपलब्ध गराएका छौँ बाँसका अब जब हामीसँग मुढा कुर्सीहरू होइन अब सबै चिजहरू बाँसको पनि अब बाँस पनि हामीसँग प्रशस्त छ त्यो बाँस खेर नजाओस् र अब चाहिने बेत आय आर्जनको स्रोत गराउने भनेर लागेका छौँ अनि हामी कृषितिर लागेका छौँ होइन अनि हामीले प्लम्बर को तालिम दियौँ अनि यो अर्को के को यिनी धेरै तालिमहरू दिएका छौँ र उहाँहरूलाई सामग्री सहित वितरण गरेका छौँ मुख्यमन्त्री ग्रामीण विकास रोजगार कार्यक्रमबाट पनि हामीलाई प्रदेशबाट पनि त्यो कार्यक्रम आएको छ अनि प्रधानमन्त्री रोजगार स्वरोजगार कार्यक्रम छ होइन अब त्यसमा पनि हामीले केही न केही 100 दिन उहाँ प्रभावकारी पनि भएको छ होला नि त्यो कार्यक्रम भएको छ किनभने अहिले पनि हेर्न जानुहुन्छ भने उहाँहरूले काम भेटाउनु भएको छ 100 दिनको होइन अब उहाँहरूले नालाहरू बनाउनलाई सक्नुहुन्छ होइन एक दुईवटा मिस्त्री राखिदिने हो भने इँटा बोक्ने गराउने त्यो पूर्वाधारका कामहरूमा पनि उहाँहरूले त्यो गर्नुभएको छ सडकहरू अब कच्ची सडकहरू बनाउनको लागि होइन त्योहरू पनि बनाउनु भएको छ र धेरै कामहरू विद्यालयका पर्खालहरू लगाउनलाई त्यसले पनि हामीलाई मद्दत पुगेको छ त्यसले गर्दाखेरि अहिले केही न केहीमा हामीसँग लगभग 500 जना रोजगारमा जोडिनु भएको छ
जोडिनु भएको छ तालिमहरू सबै समापन भएर हामीले कति त अब हामीले आफैले पनि गरेका छौँ होइन तुलसीपुर उपमहानगरपालिकाले उहाँलाई केही न केही अब भन्छौँ नि सिलाइ कटाइ गर्नेलाई मिसिनहरू दिएर छोडेका छौँ हामीसँग कोसेली घर पनि छ अहिले कोसेली घर हामीसँग खुल्ला पनि छ किनभने जसले जे सामान बनाउनुहुन्छ कोसेली घरमा ल्याएर राखिदिनुहुन्छ अनि त्यो कोसेली घरबाट अब हामीले एउटा सहकारीलाई जिम्मा दिएका छौँ अनि उहाँहरूले उद्योग वाणिज्य सङ्घ व्यापारहरू व्यापारीहरूको सङ्घको सङ्घमा अब बुटोल काठमाडौँ जहाँ जानुपर्छ त्यसरी पठाउने सुरुवात गरेका छौँ हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ थोरै म यहाँ थोरै टाइम लिन्छु जस्तो करिब करिब यो लगभग चार वर्ष बित्नै पनि आँटिसकेको छ तपाईँहरू आइसक्नु भएको चुनिएर जनप्रतिनिधि भएर आइसक्नु भएको र यो आफू यो चार वर्षको अवधिमा आफूले गरेका कामहरूको आफूले गरेका क्रियाकलापहरूको समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ जब हामी निर्वाचित भएर आयौँ आएर हामीले यो चार वर्षमा काम गर्दाखेरि एउटा हामीले के मानेछ भने एउटा गौरवपूर्ण होइन जो हामीले यहाँको जनतालाई नागरिकलाई जो सेवा दिनुपर्ने थियो त्यसमा हामीले सेवा दिनलाई सकेका छौँ होइन एउटा सहज तरिकाले उहाँहरूलाई मुस्कान सहितको सेवा भनेर हामीले प्रदान गरेका छौँ कोही पनि जस्तो बेला आए पनि हामी रिसाएर झक्किने होइन कि उहाँसँग नम्रता भएर एउटा मुस्कान दिएर सेवा दिन सकेका छौँ र हामी नयाँ संरचनामा आउँदाखेरि पहिले त हामीलाई अब एक वर्ष त हामीलाई पुरै लाग्यो किनभने हामीसँग कानुन थिएन ऐन थिएन केमा टेकेर बनाउने के गर्ने भन्ने थियो अहिले चाहिँ हामीसँग लगभग हामी 30-35 ऐन कानुनहरू बनाइसकेका छौँ त्यसले पनि हामीलाई एउटा टेक्ने आधार बनेको छ त्यो आधारमा टेकेर हिँडिराखेका छौँ अब पूर्वाधारहरू बनेका छौँ यति मात्रै होइन अब आउने जनप्रतिनिधिलाई एउटा मार्ग निर्देशन दिनको निम्ति पनि एउटा बाटो देखाइदिएका छौँ किनभने 25 रणनीति छ 5 योजना छ होइन अनि बहुवर्षीयहरू हामी ठुला ठुला योजनाहरू छन् हामीसँग त्यसले गर्दाखेरि हामीलाई सबै किसिम अब न्यायिक समितिको संयोजकको नाताले हिजो केही पनि थिएन आज हामीसँग त्यो प्रक्रियामा सबै चिज छ होइन दिनहुँ हामीसँग मुद्दाहरू त्यत्तिकै आउँछन् होइन उहाँहरूसँग कहाँ जाने के गर्ने समस्या थियो अब त्यो छैन होइन अब आएपछि हाम्रो अधिकार क्षेत्रभित्रका मुद्दाहरू हामी सजिलरी उहाँहरूलाई निरूपण गर्छौँ यद्यपि अरू चिजहरूलाई पनि हामी सल्लाह सुझाव उहाँलाई रित्तै पठाउँदैनौँ होइन हामीले त केही पाइनौँ भन्ने अनुभूत उहाँहरूलाई भएको छैन र आम नागरिकलाई एकैचोटि अब सबै फुमन्तर्की बाजा पनि होइन तर पनि हामीले जो चार वर्षमा हामीले गरेको काम एउटा नमुना छ नमुना योग्य छ तुलसीपुर उपमहानगरपालिका यस्तो नगरपालिका हो हिजो र आज तुलना गर्ने हो भने धेरै रूपमा हामीले तुलसीपुर उपमहानगरपालिकामा काम गरेका छौँ त्यो काम गरेको गर्दाखेरि हामीलाई सन्तुष्ट लाग्छ जस्तो अब करिब करिब एक वर्ष बाँकी रहँदाखेरि आगामी यो एक वर्षभित्र के गर्छु जस्तो लाग्छ कस्ता कस्ता योजनाहरूलाई अगाडि बढाउँछु जस्तो लाग्छ हामी अन्त्यम अन्त्यतिर आइसकेका छौँ अलिक छोटोमा भन्नुपर्दाखेरि धन्यवाद अब हामीलाई के छ भने हामी यो चार वर्ष सकिसक्यौँ एक वर्षमा त हामीले यिनै कामहरूलाई होइन जो हाम्रा कामहरू अझै केही अधुरा पनि छन् होइन र अझै हामीले अब आउने सालमा फेरि नयाँ योजना पनि हाम्रा छन् होइन तुलसीपुर उपमहानगरपालिकालाई हामीले के अरे महिला मैत्री बनाउनको निम्ति बालबालिका मैत्री गराउनको निम्ति महिला ज्येष्ठ नागरिक र लैङ्गिक मैत्री अहिलेको फोकस भनेको अब नेपाल सरकार केन्द्र सरकारबाट पनि आएको छ हामीसँग लैङ्गिक मैत्री गराउनु पर्दछ र कोही पनि हिंसामा नपर्नुहोस् होइन हिंसामा परेका पनि सहेर नबस्नुहोस् समाज जब पूर्वाधार गराएर मात्रै हुँदैन होइन त्यसमा बस्ने मानसिक तनाव भएका सडक मुक्त बनाएका छौँ होइन सडकमा बस्ने मानवहरू के अरे मानव ना को ऊ खोलेका उद्धार गरेर हामीले एउटा खोलेका छौँ बालबालिकाको बालबालिकाको ऊ खोलेका छौँ लैङ्गिक मैत्री बनाएका छौँ किनभने सेफ हाउस खोलेका छौँ उपमेयर सुरक्षा आवास त्यस्तै गरिकन हामीले अब कोही पनि त्यो तुलसीपुर उपमहानगरपालिकामा
सडकमा हामीले कोही पनि देख्ने छैनौँ, श्रममा कोही पनि देख्ने छैनौँ, बाल श्रमहरू अब तुलसीपुर उपमहानगरपालिकामा देखिने छैन, र महिलाहरू हिंसामा पर्नुहुने छैन, यौनजन्य अब जस्तो बलात्कारका केसहरूमा धेरै पर्नुहुन्छ, त्यसैको निम्ति हामीले स्मार्ट छोरी ल्याएका छौँ होइन, अब त्यो पनि हाम्रो तुलसीपुर उपमहानगरपालिका यो सबैबाट मुक्त हुनेछ र विकासका कामहरू अगाडि बढ्नेछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषिलाई हामीले प्राथमिकताको आधारमा राखेर हामी अगाडि बढ्नेछौँ। त्यसैलाई नै प्राथमिकताको आधारमा राख्यौँ भनेपछि पक्कै पनि हाम्रो तुलसीपुर राम्रो तुलसीपुर, सबैको तुलसीपुर, सधैँको तुलसीपुर हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। हस्, यहाँलाई आफ्ना भनाइ, विचारहरू र तुलसीपुर उपमहानगरपालिकाले गरेका कार्यहरू सबैको विषयमा छोटकरीमा यहाँले जे जति थियो त्यसको उजागर गर्नुभयो र भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर यो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धन्यवाद। धन्यवाद, किनभने एनटिभी च्यानलले आज मलाई पनि यसरी यहाँसम्म नि खोजेर बोलाएर मैले पनि आफ्नो पालिकाका केही कुराहरू भन्न यो अवसर पाएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको टिटकमा हामीसँग हुनुहुन्थ्यो माया शर्मा, तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख हुनुहुन्थ्यो र उहाँले तुलसीपुर उपमहानगरपालिकाले गरेका कार्यहरूको समीक्षागत रूपमा उजागर गर्नुभएको थियो, व्याख्या विश्लेषण गर्नुभएको थियो, हामीले त्यहाँको अवस्था, त्यहाँको त्यहाँ गरिरहेका क्रियाकलापको विषयमा थोरै कुराकानी गरेका थियौँ उहाँसँग। यो टिटक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब भने हामी तपाईँसँग एकैछिनमा जिल्ला अपडेटमा हुनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, अब भने हामी जिल्ला अपडेटमा आएका छौँ र जिल्ला अपडेटमा हाम्रा जिल्ला संवाददातासँग कुराकानी गर्ने गर्दछौँ। जिल्लाको अवस्था कस्तो छ, पछिल्लो समय कोरोना महामारीको अवस्था कस्तो छ, त्यहाँको जस्तो विपज्जनक घटनाहरू पनि बढिराखेका छन्, यसको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामी जिल्ला अपडेटमा अपडेट गराउने गर्छौँ तपाईँहरूलाई, र हामीसँग विभिन्न जिल्लाका जिल्ला संवाददाताहरूसँग कुराकानी गर्छौँ भने त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूसँग पनि त्यहाँको अवस्थाको बारेमा पनि कुराकानी गर्ने गर्दछौँ। र हिजो मात्रै आज हामी सुर्खेत जिल्लामा जानेछौँ। हिजो मात्रै सुर्खेत जिल्लामा दुर्घटना हुँदाखेरि त्यहाँको एकजना व्यक्तिको मृत्यु भएको छ भने तिनजना व्यक्ति बेपत्ता भएका छन् र दुईजना घाइते भएका छन् भने चारजना सकुशल रहेको जानकारी प्राप्त भएको थियो र पछिल्लो अवस्थामा ती बेपत्ता भएका व्यक्तिहरू फेला पर्नु भएन, खोजी कार्य जारी थियो, तर कस्तो छ अवस्था त्यसको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ भने त्यस पछाडि हामी कोरोनाको अवस्थाको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। कर्णाली प्रदेशमा पछिल्लो समय कोरोना महामारी अझ बढ्दो रूपमा छ, सुर्खेतमा पनि यो अवस्था रहेको छ, त्यसका विषयमा पनि केन्द्र रहेर कुराकानी गर्नेछौँ। हिजो मात्रै त्यहाँको स्थानीय प्रशासनले थोरै मोडालिटी परिवर्तन गरेर त्यहाँको यो कोभिडको अवस्थालाई मध्यनजर गरेर पनि मोडालिटी परिवर्तन गरेका कुराहरू पनि छन्, यी कुराहरूलाई पनि हामी उठान गर्नेछौँ। जस्तो जिल्लाहरू, विभिन्न जिल्लाहरू, जस्तो हाम्रो कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशका सम्पूर्ण जिल्लाहरूका जिल्ला संवाददातासँग पनि हामीले कुराकानी गर्छौँ। त्यहाँको अवस्था कस्तो छ, के छ भनेर त्यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई जानकारी गराउने गर्छौँ र हाम्रा 31 जिल्ला संवाददातासँग, अझ बढी कुनै जिल्लामा अझ बढी हुनसक्छ, ती संवाददाताहरूसँग पनि कुराकानी गर्छौँ। यसै क्रममा आज हामीसँग सुर्खेत जिल्ला संवाददाता सुशील खड्का हुनुहुन्छ। सुशीलजी, यहाँलाई स्वागत छ। हिजो मात्रै त्यहाँ कर्णालीमा डुङ्गा पल्टिँदाखेरि एकजनाको मृत्यु भएको थियो भने तिनजना बेपत्ता हुनुहुन्थ्यो, अहिले त्यो अवस्था कस्तो छ, तिनजना बेपत्ता भएको खोजी कार्य उहाँ पत्ता लाग्नुभयो लाग्नु भएन, के छ अवस्था त्यहाँको? पक्कै पनि दुर्गाजी, हामीले बिहान यहाँको प्रहरी अब यो घटना विशेष गरी कैलाली जिल्लाको मोहनेल गाउँपालिका तर्फ नै भएको हुनाले सुर्खेतबाट पनि बाबी अजौरबाट प्रहरी परिचालन गरिएको छ भने कैलालीको सुगर खालबाट पनि प्रहरी परिचालन गरेर खोजी कार्य चाहिँ जारी नै राखिएको छ। अब जुन अब हिजो नै एकजनाको धनसरा सलामी स्थानीयको हिजो नै सब फेला परेको हो भने बाँकी तिनजनाको सब अहिले पनि फेला पर्न सकेको छैन। खास कारण के हो भने चाहिँ अब कर्णाली नदी धमिलो रहेको र पानीको बहाव धेरै रहेको हुनाले अब
उहाँहरूको खोजी कार्य जारी छ। स्थानीय नागरिकहरू पनि लागेकाले अहिलेसम्म तिनजनाको अवस्था चाहिँ अज्ञात नै रहेको छ, फेला परिरहेको अवस्था देखाइयो। जस्तो घाइते हुनुहुन्थ्यो, उहाँहरूको अवस्था कस्तो छ, केही बुझ्नु भएको छ? घाइतेहरूको अवस्था सामान्य नै रहेको भन्ने प्रहरीले बताएको छ। अब हामी यहाँ सुर्खेती इलाका प्रहरी कार्यालय बाबिया चौरले दिएको जानकारी अनुसार अब घाइतेहरूको अवस्था सामान्य छ। उहाँहरू अब नदी पारिदर्फै भर्खर डुङ्गा सुरु गरेर नदीतर्फ सोझाउँदै गर्दा सिधै पल्टिएको भएको हुनाले अब अरू मान्छेहरू त जो पौडीसँग सक्नुहुन्थ्यो उहाँहरू चाहिँ बस्नुभयो, उहाँहरूको अवस्था चाहिँ त्यति धेरै जटिल चाहिँ छैन भन्ने खालको प्रहरीले जानकारी दिएको छ। जस्तो सुशीलजी, अब यो घटना वर्षेनी हुने पनि गर्दछ, जस्तो अहिले त्यहाँको अवस्था, त्यहाँ पुल नहुँदाको शास्ति पनि हो यो, होइन? त्यो ठाउँमा राख्न जस्तो समयमै सबै सर्वसुलभ स्रोत साधनको अभावका कारण पनि यस्ता घटनाहरू हुने गर्दछन्। यसलाई कसरी हेरेको छ त्यहाँको स्थानीय प्रशासनले, जस्तो अब आगामी दिनहरूमा यी घटनाहरू नघटुन् भन्नको लागि? त्यहाँ हाम्रो कैलाली जिल्लाको नै अलिक बढी जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ, किनकि यो मौन्याल गाउँपालिका एकदम विकट गाउँपालिका हो। मैले पनि यसको बिहान मात्रै वस्तुगत स्थिति बुझेँ। जस्तो त्यहाँको मौन्याल गाउँपालिका हुँदाहुँदै सुगरताल सोल्टामा यो स्वास्थ्य चौकी रहेछन्, अब यी नागरिकहरू त्यहाँ स्वास्थ्य चौकीसम्म पुग्न घन्टै लाग्दो रहेछ त्यहाँ पुग्न, तर उहाँहरू त्यहाँ जानुभन्दा तिन घन्टा हिँडेर अथवा झन्डै तिन घन्टाभन्दा बढी समय हिँडेर सोल्टा पुग्नुभन्दा त्यहाँबाट त्यही कोणाली नदीकै जो भेल छ अहिलेको यो बर्खा सिजनको यो भेल सिजन एकदमै नजिक वारी आम भनेर उहाँहरूले यसरी आफ्नो ज्यान जोखिममा परेको देखिन्छ। अब त्यो ठाउँमा पुल पनि छैन, पुल बन्ने विषयमा अब विगतहरू केही समय पहिला नै चर्चा भएको हो, अब चर्चा भए पनि पुल छैन, झोलुङ्गी पुलहरू पनि छैन, नि त त्यहाँ काठको ढुङ्गाबाट एकदम जोखिमपूर्ण यात्रा त्यहाँका नागरिकहरूले लिइरहेको अवस्था छ। र कारण के हुन्छ भने सम्बन्धित त्यहाँको गाउँपालिकाले अथवा कैलाली जिल्लाले सुदूरपश्चिम सरकारले पनि त्यहाँका नागरिकहरूलाई भनौँ न सडक सञ्जाल पुर्याएर हुन्छ अथवा त्यही नै गाउँमै खोप केन्द्र राखिदिएको भए यति ठुलो जोखिमको घटना हुँदैन थियो। अब त्यहाँको हिजोको मात्र घटना होइन, योभन्दा अगाडि पनि त्यहाँका 15-20 बालबालिकाहरू पढ्नको लागि सुर्खेतको चौकुने गाउँपालिकामा पढ्ने बिजौराको एउटा माडीमा उहाँहरू जोखिमपूर्ण के अरे त्यो ढुङ्गामा चढेर उहाँहरू यहाँ उहाँहरू पढ्न आइरहेको अवस्था छ। यो अब यताको भन्दा पनि अलिकति सुदूरपश्चिम सरकारले अब त्यहाँका नागरिकहरूलाई सहज रूपमा सेवा कसरी प्रदान गर्ने र उहाँहरूको ज्यान बचाउनुतर्फ हर सम्भव प्रयास गर्नुपर्ने देखिन्छ। तपाईँले त्यहाँको वस्तुहरूको पनि बताउँ, जति पनि कर्णाली पारेको मण्डल गाउँपालिकाका मलाई बिहान आएको पाया रामसा र पाम्सा त्यहाँ लगायत क्षेत्रका नागरिकहरूको खोप केन्द्र नै सुर्खेतमा रहेछ कि, मैले एउटा विडम्बनाको विषय होइन। अब त्यही गरी कम्तीमाथि खोप केन्द्रहरू उहाँहरूले त्यसरी कर्णाली नदीमा जोखिम चढेर उहाँहरू किन टोकिएको हो यस विषयमा पनि एउटा भनौँ न अब सरकारले गम्भीरताका साथ लिनुपर्छ। कर्णाली बिचमा कर्णाली नदी छ, उनीहरूलाई खोप केन्द्र सुर्खेतको यो लगाम क्षेत्रमा किन टोकियो, त्यहाँका नागरिकहरू त्यत्रो जोखिमपूर्ण यात्रा गरेर उहाँहरू आएर लगाममै आएर सुर्खेतर्फ आएर खोप्काउनु पर्ने बाध्यता किन गरियो भन्नेतर्फ सरकार अलिकति गम्भीर भन्नुपर्छ जस्तो लाग्छ मेरो। जस्तो यो पछिल्लो समय कोरोनाको पनि सुर्खेतमा आज बढिराखेको छ भन्ने अवस्था पनि देखिएको छ, कस्तो छ त्यहाँको अवस्था, खासमा यो बढ्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई? कोरोना महामारी बढ्नु कारणको सबभन्दा हामी आफै नै जिम्मेवार नहुँदा लापरवाही नै हो, किनकि हुन त अब नागरिकहरूलाई कोरोना भन्दाखेरि एकदमै भनौँ न धेरै उहाँहरूले त्यसलाई कति यसलाई सहज रूपमा लैजानुपर्छ भन्ने छ। तर सुर्खेतमा के देखिन्छ भनेपछि अब हामीले खोप लगाएका छौँ, अब हामीलाई त केही हुँदैन भन्दा निष्क्रिय रूपमा एकदम हुन्छ नि खुला रूपमा अब खोप लगाइसकेपछि 5 दिनको ढुक्क भइन्छ भन्ने एउटा उहाँहरूको जो भरम छ त्यो भरमले गर्दा मास्क नलाउने, सेनिटाइजर प्रयोग नगर्ने, भिडभाडमा जाने, होइन चिया पसलमा घन्टौँसम्म सकिएर बस्ने, त्यसका कारणले गर्दाखेरि सुर्खेतमा चाहिँ कोरोना महामारी एकदम फेरि बढोत्तरी भएको छ। अब हिजो कि हामीले यहाँको डाटा सङ्क्रमणको डाटा हेर्ने हो भने कि 600+ सङ्क्रमितहरू सुर्खेतमा फपिरहेको अवस्था चाहिँ छ। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र यो संवादको लागि। हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जिल्ला अपडेटका लागि त्यहाँको अवस्था र हिजो मात्रै भएको कर्णाली डुङ्गा दुर्घटनामा सुर्खेतमा खोप लगाउन जानुभएको ती एकजना व्यक्तिको मृत्यु भइसकेको छ भने तिनजना बेपत्ता हुनुहुन्छ, उहाँको त्यहाँको अवस्था
के कारणले उहाँहरू कैलाली छोडेर सुर्खेत जानुपर्ने अवस्था आयो त्यो विषयमा कुराकानी गरौँ र सुर्खेतमा पछिल्लो समय कोरोनाको अवस्था कस्तो छ भन्ने विषयमा पनि कुराकानी गरौँ अब भने कार्यक्रम मर्निङ मिक्स अन्तर्गत यी सबै सेगमेन्टहरू सकिएका छन् र कार्यक्रम मर्निङ मिक्स पनि अन्तिम अन्तिमतिर आइसकेका छौँ अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको दिन शुभ रहोस् नमस्कार